नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। देशका अधिकांश स्थानमा मतगणना जारी, करिब 9 दिनभित्र मतगणना कार्य सम्पन्न हुने निर्वाचन आयोगको भनाई। प्रतिनिधि सभा सदस्यमा मनाङबाट निर्वाचित टेक बहादुर गुरुङ स्वतः निलम्बनमा, विशेष अदालतमा भ्रष्टाचार मुद्दा विचाराधीन। चुनावमा राजनीतिक दल र सरकारले गरेको खर्चले अर्थतन्त्र थप चलायमान हुने अर्थविदहरूको भनाई, खर्च करिब 50 अर्ब रहेको दाबी। चीनको हेनान प्रान्त स्थित एक उद्योगमा भीषण आग लागि, 38 जनाको मृत्यु, विद्युतीय वेल्डिङ नियमको उल्लङ्घन भएको प्रहरीको आशंका। र उपाधि दावेदार अर्जेन्टिना पहिलो खेलमै पराजित, कमजोर आँकिएको साउदी अरब 2-1 गोल अन्तरले विजयी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अन्तर्गत मतदान सम्पन्न भएसँगै आजदेखि मुलुकका अधिकांश स्थानमा मतगणना जारी रहेको छ। प्रारम्भिक मतगणनामा अधिकांश क्षेत्रमा स्वतन्त्र उम्मेद्वारले सुरुवाती अग्रता लिएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा सँगसँगै राम्रो मत प्राप्त गर्ने संकेत पनि देखिएको छ। प्रमुख राजनीतिक दलहरू गठबन्धनमा होमिँदै गर्दा स्वतन्त्र पार्टी र अन्य स्वतन्त्र उम्मेद्वारले पनि राम्रै मत प्राप्त गरेका छन्। मतगणनाको प्रारम्भिक तथ्याङ्कमा अग्रता देखिए पनि गणना पूर्ण रूपमा नसकिएसम्म अन्तिम नतिजाको आकलन गर्न सकिने अवस्था भने छैन। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको गठबन्धन भएको हुँदा केही स्थानमा स्वतन्त्रले बाजी मारे पनि अधिकांश स्थानमा यही गठबन्धनको पल्ला भारी हुने राजनीतिक विश्लेषकहरूको अनुमान छ। यसअघिको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा राम्रो जनमत पाएको नेकपा एमाले यसपटक पनि राम्रै मत प्राप्त गर्ने देखिएको छ। अधिकांश स्थानमा नेकपा एमाले एकल रूपमा उठेको हुँदा नेकपा माओवादी र नेपाली कांग्रेसका असन्तुष्ट पक्षको असहयोगले अन्तर्घात भएको हुन सक्ने आकलन समेत गरिएको छ। अघिल्लो आम निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादीको गठबन्धनले बाजी मारे जस्तो सत्ता गठबन्धनले त्यही प्रकारले बाजी मार्न सक्ने अवस्था देखिँदैन। त्यसमा पनि यसपटक इतिहासकै सर्वाधिक कम मत खसेको छ। राजनीतिक दल प्रतिको असन्तुष्टिको परिणाम यसपटक 61% मात्रै मत खसेको छ। यसबाट परम्परागत पार्टी र उम्मेद्वारहरूले सहजै जित हासिल गर्न मुस्किल पर्ने देखिन्छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। झिनो मतान्तरले चुनाव जित्दै सिंह काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। सिंहले यसपटक पनि राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रलाई 125 मतान्तरले पराजित गर्नुभएको हो। सिंहले 7143 मत ल्याएर विजयी हुँदा उहाँका निकटतम प्रतिद्वन्दी मिश्रले 7018 मत पाउनु भएको थियो। यसअघि 2074 को चुनावमा पनि सिंहले मिश्रलाई नै पराजित गरेर चुनाव जित्नु भएको थियो। त्यति बेला करिब 800 मतान्तरले प्रकाशमान विजयी हुनुभएको थियो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बमले 4115, एमालेका किरण पौडेलले 3532 मत र सुशासन पार्टीका रमेश खरेलले 3124 मत प्राप्त गर्नुभएको छ। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा सिंह काठमाडौँ 1 मा जितेपछि उहाँले यो सहित निरन्तर चौथो पटक विजयी हुनुभएको हो। त्यसैगरी ललितपुर क्षेत्र नम्बर 2 बाट नेकपा एमाले खाता खोलेको छ। त्यहाँ एमालेका प्रेम बहादुर महर्जन विजयी हुनुभएको छ भने महर्जनले 15025 मतका साथ विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी हाम्रो नेपाल पार्टीका उम्मेद्वार सुदिन साक्यले 8886 मत प्राप्त गर्नुभएको थियो।
दर्शकबिन आइतबार सम्पन्न संसदीय निर्वाचनको यति बेला मत परिणाम आउने क्रम जारी छ। विभिन्न ठाउँको अन्तिम मत परिणाम पनि आइसकेको अवस्था छ। यही विषयमा पछिल्लो मत परिणामको अवस्था हामीसँग पछिल्लो समयको मत परिणामको बारेमा हामी यहाँलाई जानकारी दिन चाहन्छौँ। यति बेला प्रत्यक्ष सम्पर्कमा सहकर्मी अमृत ढकाल जोडिनु भएको छ। अमृतजी, पछिल्लो देशैभरिको मत परिणाम कस्तो छ? गठबन्धन र नेकपा एमाले अनि स्वतन्त्र उम्मेदवारको यति बेलासम्मको परिणाम कस्तो आइरहेको छ? समग्रमा जानकारी गराउनुहोस्। म तपाईलाई जानकारी गरौँ कि आइतबार सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मतगणना यति बेला देशका अधिकांश ठाउँमा धमाधम जारी रहेको छ। केही ठाउँको मत परिणाम मात्रै सार्वजनिक भइसकेको छ। यति बेलासम्म नेपाली काङ्ग्रेसले 4वटा प्रतिनिधि सभातर्फको निर्वाचन जितेको छ भने नेकपा एमाले जम्मा 2वटा निर्वाचन क्षेत्रको निर्वाचन जितेको छ। यस्तै कैलालीमा नागरिक उन्मुक्ति पार्टीका उम्मेदवारले पनि निर्वाचन जितेका छन्। यस्तै प्रदेश सभातर्फ पनि आजबाट मात्रै यो मतगणना सुरु भएको छ, जसमा नेपाली काङ्ग्रेसले नै अग्रता लिएको छ भने एमाले दोस्रो स्थानमा छ। यस्तै प्रदेश अन्तर्गत जनमत पार्टीले मध्य प्रदेशमा जित हात पारेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँको एक प्रदेशमा पनि जित हात पारेको छ। यसरी समग्र रूपमा हेर्दाखेरि अहिले अग्रता लिने र विजय हासिल गर्नेमा सबैभन्दा अगाडि नेपाली काङ्ग्रेस रहेको छ भने दोस्रोमा नेकपा एमाले रहेको छ। त्यस्तै अन्य माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी जतिले सत्ता गठबन्धन बनाएर निर्वाचन लडेका थिए उनीहरूले अहिलेसम्म पनि जित हासिल गरिसकेको अवस्था छैन। यति बेला राजनीतिक दलहरूबीच रोचक प्रतिस्पर्धा भएको छ। यस्तै गरी स्वतन्त्र उम्मेदवारहरूको यति बेला लहर चलेको त छ नै, तर अहिलेसम्मको मत परिणामले उनीहरू कसैले पनि जितिसकेको अवस्था भने छैन। यद्यपि स्वतन्त्र उम्मेदवारहरूले यति बेला धेरै ठाउँहरूमा अग्रता कायम गरेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले 12 देखि 15वटा भन्दा बढी निर्वाचन क्षेत्रमा आफ्नो अग्रता कायम राखेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि विगतको भन्दा आफ्नो शक्ति सुधार्दै गएको देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरू पनि यति बेला ठुला पार्टीका गठबन्धन बनाएर चुनाव लडेका उम्मेदवारलाई नै चुनौती दिएर अगाडि आएको देखिएको छ। अमृतजी, जस्तो यति बेला देशैभरिको पछिल्लो मत परिणाम आइराख्दा स्वतन्त्र उम्मेदवारहरूले अलिक बढी ठाउँमा जितेको अथवा अझै पनि अग्रस्थानमा रहेको भन्ने समाचारहरू छन्। के छ यसपालि गठबन्धन भन्दा नेकपा एमाले भन्दा स्वतन्त्र उम्मेदवारहरू साँच्चीकै अगाडि छन्? प्रारम्भिक मत परिणाम अनुसारले स्वतन्त्र उम्मेदवारलाई जनताले कहीँ न कहीँ विश्वास गरेको मत गएको त्यो देखिएको छ। यद्यपि अहिलेसम्म अन्तिम मत परिणाम आइसकेको छैन। त्यसै कारणले गर्दाखेरि पनि जति मत परिणाम सार्वजनिक भयो त्यो सम्म स्वतन्त्र कुनै पनि उम्मेदवारले जितेका पनि छैनन् र नयाँ दलले पनि जितेका छैनन्। यद्यपि कैलालीको एउटा क्षेत्रमा मात्रै नागरिक उन्मुक्ति पार्टीका उम्मेदवारले जितेका छन् र यति बेला प्रत्यक्षको सँगसँगै समानुपातिकको मतगणना पनि जारी रहेको छ र त्यो अवस्थामा हेर्ने हो भने नेकपा एमाले अग्र स्थानमा छ भने दोस्रो स्थानमा काङ्ग्रेस छ र तेस्रो स्थानमा 3 महिना अगाडि मात्रै दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टी छ। त्यस पछाडि नेकपा माओवादी केन्द्र छ भने त्यस पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी छ। यसरी हामीले समग्र रूपमा हेर्यौं भने अहिले मूलधारका राजनीतिक दलहरूलाई चुनौती दिनको लागि प्रत्यक्षतर्फ स्वतन्त्र उम्मेदवारहरू अगाडि देखिएका छन् भने समानुपातिक तर्फको मतमा पनि ठूला दललाई जनताले विश्वास नगरेको देखिएको छ। विगतका निर्वाचनमा ठूला दलले पाएको मत यति बेला नयाँ र साना दलले पाएको देखिएको छ। विशेष गरी पहाडी र हिमाली जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मत पाएको अवस्थामा उता मध्य प्रदेशमा जनमत पार्टीले निकै लोकप्रिय मत पाएको छ भने पश्चिम तराईमा गइसके पछाडि नागरिक उन्मुक्ति पार्टीले मत पाएको छ।
अमृतजी, अब यो अन्तिम मत परिणाम कहिलेसम्म आउँछ होला? निर्वाचन आयोगले मङ्सिर महिनाभित्र नै सम्पूर्ण मत परिणामहरू सार्वजनिक गरेर नयाँ सरकार गठन गर्ने भनिसकेको छ। यस अवस्थामा धेरै ठाउँमा अहिलेसम्म पनि मत गणना सुरु पनि भइ नसकेको अवस्था छ। अब यो समग्रमा कहिलेसम्ममा चाहिँ अन्तिम मत परिणाम आउँछ होला, केही आकलन गरेको छ निर्वाचन आयोगले? पुष्पाजी, तपाईँलाई म जानकारी गराउँ कि निर्वाचन आयोगले मङ्सिर 22 गतेसम्म सबै मत परिणाम सार्वजनिक गर्ने तयारी गरेको छ र निर्वाचन सम्पन्न हुनुभन्दा अगाडि पनि मङ्सिर 22 गतेभन्दा अगाडि नै हामीले सबै मत परिणामको नतिजा दिन्छौँ र मङ्सिर महिनाभित्रै नयाँ सरकार बन्ने वातावरण सिर्जना गर्छौँ भनेर निर्वाचन आयोगले दाबी गरेको थियो। यद्यपि आज मङ्गलबारसम्म पनि कतिपय स्थानमा भने अझै मतगणना सुरु हुन सकेको छैन। यो किनभने पनि केही राजनीतिक दलहरूबीच मतगणना कसरी गर्ने, कुन तवरबाट गर्ने भन्ने विषयमा विवाद सिर्जना हुँदा ती ठाउँको मतगणना सुरु नभएको हो र अर्कोतर्फ आइतबार मतदान भएको दिनमा मतदानका क्रममा राजनीतिक दलहरूबीच झडप हुँदा केही ठाउँमा मतदान नै स्थगित गर्नु परेको थियो र ती स्थगित भएका ठाउँमा आज मतगणना सम्पन्न भएको छ र भोलिदेखि आज सम्पन्न भएका मतदान केन्द्रको मत र जुन ठाउँहरूमा मतगणना सुचारू गर्न ढिलाइ गरिएको थियो तिनीहरूको सबै एकैपटक मतगणना सुरु गर्ने र मङ्सिर 22 गते भित्र नै सबै मतगणनाको अन्तिम नतिजा दिने निर्वाचन आयोगले जनाएको छ। हस् अमृतजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी संवाददाता अमृत ढकाल। पछिल्लो मत परिणामको बारेमा हामीलाई जानकारी गराउनु हुँदै यति बेला हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले संसदीय दलको निर्वाचनको तयारी थाल्ने बताउनु भएको छ। आज काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्य निर्वाचित भएसँगै उपस्थित भएका मतदाताहरूलाई सम्बोधन गर्दै उहाँले संसदीय दलको नेताका लागि निर्वाचनको तयारीमा जुट्ने बताउनु भएको हो। उहाँले मतदाताले देश हाँक्ने नयाँ नेतृत्व खोजेको भन्दै मतदाताले व्यक्त गरेको मनको कुरालाई मनन गर्न निर्वाचित हुनुहुने प्रतिनिधि सभाका सदस्यहरूलाई आग्रह पनि गर्नु भएको छ। साथै उहाँले जनताले स्थिर सरकारका साथसाथै देश हाँक्ने नयाँ चालक पनि खोजेको बताउनु भएको हो। देश हाँक्ने नयाँ चालक नेपाली कांग्रेस पार्टीले मात्रै दिन सक्ने उहाँले बताउनु भयो। थापाले पार्टीले देशलाई नयाँ नेतृत्व दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपालमा नेपाली जनताले स्थिर सरकार मात्र खोजेको होइन, अब नेपाललाई हाँक्ने नयाँ चालक पनि यो अहिलेको निर्वाचनमा र यो नयाँ चालक पनि आजको दिनमा नेपाललाई कसैले दिन सक्छ भने त्यो हाम्रो पार्टी नेपाली कांग्रेसले दिन सक्दछ। महामन्त्री थापाले यस निर्वाचनबाट सत्तारूढ गठबन्धनले बहुमत प्राप्त गर्ने र गठबन्धनकै सरकार बन्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले नयाँ सरकारले आम जनतालाई दिन प्रतिदिन राम्रो भइरहेको छ भन्ने कुराको विश्वास दिलाउन सक्नुपर्ने बताउनुभयो। थापाले निर्वाचन परिणाम हेर्दा मतदाताले मतसँगै आक्रोश पनि व्यक्त गरेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले मतदाताको विश्वासमा विगतको जस्तो आँच आउन नदिने बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएपछि सिंहले मतदाताका भनाई र मागलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरे। नवनिर्वाचित सांसद सिंहले आफूलाई प्रधानमन्त्री पदका लागि पनि योग्य भएको दाबी गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट। मंगलबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा विजयी बनेका नेता प्रकाशमान सिंहले विजयपछि नेता कार्यकर्ताहरूसँगको शुभकामना आदान प्रदानका क्रममा जनताले दिएको विश्वासलाई गुम्न नदिने बताएका छन्। उनले मतदाताको भनाई र मागहरूलाई सम्बोधन गर्ने बताए। उनले आम मतदाताहरूका लागि जनप्रतिनिधिहरूसँग गुनासो पोख्ने सुझाव दिन पाउने गरी गुनासो सुन्ने काममा आफू निरन्तर लाग्ने बताए। उनले खानेपानीको समस्या समाधान गर्न मेलम्चीको पानी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा छिटो ल्याउनका लागि काम गर्ने बताए। उनले काठमाडौँका नदीहरू बागमती, विष्णुमती, रुद्रमती, इच्छुमतीमा 12 महिना नै पानी बगाई सफा बनाउने र प्रदूषण नियन्त्रणका लागि काम गर्ने बताए। खानेपानी किनेर खानुपर्ने भइरहेछ, यो खानेपानीको चाहिँ सल्भ गरिदिनुहोस् भन्ने भएको हुनाले खानेपानीको लागि चाहिँ अब यो मेलम्चीलाई
जुन प्रोसेसमा चाहिँ गइरहेको छ त्यसलाई एक्सपिडाइट गर्ने मेरो नम्बर 1 काम हुनेछ र नम्बर 2 मा चाहिँ के हो भन्दाखेरि यो यहाँको चाहिँ काठमाडौँको जुन नदीहरू छन् बागमती विष्णुमती रुद्रमती इच्छुमती सबैलाई चाहिँ 12 महिना पानी बगाउनुको लागि अब हामीहरूले चाहिँ के हो भन्दाखेरि त्यसको लागि चाहिँ अब काम चाहिँ थालिने पनि भइसकेको छ। नेता सिंहले प्रधानमन्त्रीका लागि अफर आयो भने पछि नहट्ने बताए। उनले आफू हरेक कोणबाट प्रधानमन्त्रीका लागि योग्य रहेको पनि बताए। नेता सिंहले देशभरबाट जितेर आएका काङ्ग्रेस नेताहरूसँग सल्लाह लिएर आफू अघि बढ्ने बताए। ग्रासरुट लेभलदेखि लिएर अब नम्बर 2 चाहिँ बनिसकेको कारणले गर्दाखेरि अब अवसर पायो भने चाहिँ र चाहिँ त्यो च्यालेन्ज चाहिँ मिट गर्नुको लागि अफर भयो भने मैले चाहिँ त्यसमा चाहिँ पछि हट्ने त कुरा आउँदैन। सत्ता गठबन्धनबाट साझा उम्मेद्वार बनेका काङ्ग्रेस नेता सिंहले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा 125 मतले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रविन्द्र मिश्रलाई पछि पार्दै विजयी भएका हुन्। नेता सिंहले 7143 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी रविन्द्र मिश्रले 7018 मत मात्रै ल्याएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। मनाङबाट प्रतिनिधि सभा सदस्य निर्वाचित टेक बहादुर गुरुङ तत्काल संसद प्रवेश गर्न नपाउने भएका छन्। नवनिर्वाचित सांसद गुरुङ विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा विचाराधीन रहेकाले उहाँले सांसदको हैसियतमा काम गर्न नपाउने भएको हो। गुरुङ विरुद्ध भृकुटी मण्डपस्थित समाज कल्याण परिषदको 60 रोपनी जग्गा भाडामा दिँदा 31 करोड रुपैयाँ भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। सुशील कोइराला नेतृत्वको सरकारमा गुरुङ श्रम राज्य मन्त्री हुँदा गरेको निर्णयका आधारमा उहाँ विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। सो मुद्दामा विशेष अदालतले उहाँलाई 5 लाख रुपैयाँ धरौटीमा रिहा गरेको थियो। भ्रष्टाचार मुद्दा विचाराधीन रहेकाले उहाँ स्वतः निलम्बनमा पर्नुहुनेछ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 मा कुनै व्यक्ति उप भ्रष्टाचार मुद्दा दायर भएमा त्यस्तो मुद्दाको किनारा नभएसम्म स्वतः निलम्बनमा रहने व्यवस्था रहेको छ। निर्वाचन सम्बन्धी ऐनले भ्रष्टाचार मुद्दामा दोषी नठहरिएका व्यक्तिलाई उम्मेद्वार बन्न अयोग्य ठहर नगरेका कारण यस्ता व्यक्तिले चुनाव लड्न पाउँछन्। तर मुद्दा किनारा नलागेसम्म गुरुङले सांसद भएर काम गर्न पाउनुहुने छैन। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा कांग्रेसकै नेता विजय कुमार गच्छेदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि उहाँको सांसद पद पनि निलम्बनमा परेको थियो। यसपटक पनि गच्छेदार उम्मेद्वार बन्नु भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चुनावमा राजनैतिक दल र सरकारले गरेको खर्चले अर्थतन्त्र थप चलायमान हुने अर्थविदहरूको भनाई। करिब 50 अर्ब खर्च रहेको दाबी। चीनको हेनान प्रान्त स्थित एक उद्योगमा भीषण आग लागि 38 जनाको मृत्यु। विद्युतीय वेल्डिङ नियमको उल्लङ्घन भएको प्रहरीको आशंका। र उपाधि दावेदार अर्जेन्टिना पहिलो खेलमै पराजित। कमजोर आँकिएको साउदी अरब 2-1 गोल अन्तरले विजयी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचनका लागि राजनैतिक दल र सरकारले गरेको खर्चले अर्थतन्त्र थप चलायमान हुने अर्थविदहरूले बताएका छन्। उम्मेद्वारहरूले चुनावका क्रममा करिब 50 अर्ब खर्च गर्दा अर्थतन्त्र चलायमान हुन सहज भएको उनीहरूको भनाइ छ। यद्यपि विगतका निर्वाचनमा जस्तो चुनावी प्रचारको क्रममा हाताहाती पैसा बाँड्ने काम गर्दा निर्वाचनपछि अर्थतन्त्र चलायमान र आर्थिक वृद्धि हुने अवस्था रहेको भए पनि यो वर्ष त्यस्तो नहुने उनीहरूको भनाइ छ।
आइतबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी रहेको छ। देशभरको विभिन्न स्थानबाट मत परिणाम आउने क्रम पनि जारी छ। काठमाडौँ 1 मा नेपाली कांग्रेसका प्रकाशमान सिंह विजयी हुनुभएको छ। उहाँले 7143 मत पाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई पराजित गर्नुभएको हो। काठमाडौँ 4 मा कांग्रेसका महामन्त्री समेत रहनुभएका गगन कुमार थापाले पनि एमालेका डाक्टर राजन भट्टराईलाई फराकिलो अन्तरले पराजित गर्दै विजयी हुनुभएको छ। उहाँ 21302 मतका साथ निर्वाचित हुनुभएको हो। काठमाडौँ 1 मा कृष्ण गोपाल श्रेष्ठ विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टेक बहादुर पोखरेललाई 995 मतान्तरले हराउँदै निर्वाचित हुनुभएको हो। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 8 को प्रदेशसभा कबाट शैलेन्द्रमान वज्राचार्य निर्वाचित हुनुभएको छ। हाम्रो नेपाली पार्टीका वज्राचार्यले 5462 मत ल्याएर विजयी हुनुभएको हो। नेकपा एमालेका प्रेमलाल महर्जन ललितपुर 2 बाट निर्वाचित हुनुभएको छ। महर्जन 15025 मतले निर्वाचित हुनुभएको हो। त्यस्तै मनाङमा नेपाली कांग्रेसका टेक बहादुर गुरुङ 2575 मत सहित विजयी हुनुभएको छ। मुस्ताङ 1 मा पनि नेपाली कांग्रेसका योगेश गौचन थकाली निर्वाचित हुनुभएको छ। उहाँले 3992 मत पाएर विजयी हुनुभएको हो। कैलाली 3 मा नागरिक उन्मुक्ति पार्टीका गंगा चौधरी निर्वाचित हुनुभएको छ। त्यस्तै प्रदेशसभामा ललितपुर क्षेत्र नम्बर 2-1 मा नेकपा एमालेका रामेश्वर श्रेष्ठ विजयी हुनुभएको छ। श्रेष्ठले 8298 मत ल्याएर विजयी हुनुभएको हो। काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश 1 बाट कांग्रेसका छिरिङ लामा विजयी हुनुभएको छ। छिरिङले 4558 मत प्राप्त गरेर निर्वाचित हुनुभएको हो। सप्तरी क्षेत्र नम्बर 2 प्रदेश 1 मा जनमत पार्टीका सतीश कुमार सिंह विजयी हुनुभएको छ। सिंहले 16734 मत ल्याएर निर्वाचित हुनुभएको हो। सप्तरी क्षेत्र नम्बर 2 प्रदेश 2 मा जनमत पार्टीका महेश कुमार यादव विजयी हुनुभएको छ। यादवले 13325 मत प्राप्त गरी निर्वाचित हुनुभएको हो। काठमाडौँबाट 2 प्रदेश 1 मा राप्रपाका सुनिल केसी विजयी हुनुभएको छ। उहाँले 6598 मत ल्याएर निर्वाचित हुनुभएको हो। प्रतिनिधि सभामा समानुपातिक तर्फको जारी मतगणना नेकपा एमाले 1 लाख मत कटाएको छ। गणना भएको 3,50,000 सदर मत मध्ये पहिलो स्थानमा रहेको एमाले 1,01,665 अर्थात् 29% मत पाएको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 87,225 अर्थात् 25% मत पाएको छ। तेस्रो स्थानमा घण्टी चुनाव चिन्ह भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 46,352 मत पाएको छ। यो अहिलेसम्म गणना भएको सदर मतको 13.2% मत हो। चौथो स्थानमा रहेको माओवादी केन्द्रले 38,288 अर्थात् 11% मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 25,998 अर्थात् 7% मत पाएको छ। जसपाले 8,134, जनमत पार्टीले 7,462 मत पाएका छन्। नागरिक उन्मुक्ति पार्टीले 7,462, नेपाल मजदुर किसान पार्टीले 5,434, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 5,083 मत पाएका छन्। प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचन आइतबार सम्पन्न भएसँगै मुलुक नयाँ चरणमा प्रवेश गरेको छ। निर्वाचन आयोगले केही छिटपुट घटना बाहेक शान्तिपूर्ण तवरले निर्वाचन सम्पन्न भएको दाबी गरेको छ। एकै चरणमा संघ तथा प्रदेशको निर्वाचन गर्नु निर्वाचन आयोगका लागि पनि सुरक्षाको हिसाबले चुनौतीपूर्ण नै थियो। केही स्थानमा निर्वाचन स्थगन तथा मतगणना रोकिने सम्मको अवस्था आयो। मतदानकै क्रममा झडपका घटना पनि भए। यही कारण ज्यान जाने घटनामा पनि
ज्यान जाने घटना पनि भयो। मतदानका क्रममा बाजुरा लगायतका केही स्थानमा अप्रिय घटना भए। ती घटनाहरू सबै दुःखद छन्, तर विगतका चुनावलाई नियाल्ने हो भने यसपटकको निर्वाचन तुलनात्मक रूपमा बढी शान्तिपूर्ण बनेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। नेपाल जस्तो विकासशील मुलुकमा आम मतदाताले डर त्रास बिना स्वविवेकले आफ्ना प्रतिनिधिलाई चुन्न सफल हुनु नै यो निर्वाचनको सबल र सुन्दर पक्ष हो। यस निर्वाचनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले समेत सराहना गरेका छन्। यसबाट नेपाली लोकतन्त्र सुदृढ हुनुका अतिरिक्त नेपाली आम मतदातामा लोकतान्त्रिक तवरले परिपक्व हुँदै गएको सन्देश समेत दिएको छ। झण्डै 1 करोड 80 लाख योग्य मतदाता रहेकोमा यसपटकको प्रारम्भिक अनुमान अनुसार 1 करोड 9 लाख मतदाताले मात्र मताधिकारको सदुपयोग गरे। यो विगतका आम निर्वाचनका दाँजोमा निकै कम हो। जानकारहरूले पनि यसपटकको मतदानको तथ्याङ्कलाई अनपेक्षित रूपमा कम रहेको बताइरहँदा सरकार, निर्वाचन आयोग तथा राजनैतिक दलहरूले यसको कारण खोजेर निवारणतर्फ लाग्नुपर्ने आवश्यकता देखिन्छ। आज मार्ग कृष्ण पक्षको चतुर्दशी पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा सतबीज छरेर मनाइएको छ। आज बिहानै पशुपतिमा रहेको मृगस्थली क्षेत्रमा सतबीज छरिएको छ। सतबीज छर्न पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा हिन्दू धर्मावलम्बी भक्तजनको भिड लागेको छ। यसअघि हिजो मार्ग कृष्ण पक्षको त्रयोदशीका दिन राति शिवालयमा परिवारका मृतक सदस्यको सद्गतिको संकल्पसहित दीपदान गरिएको थियो। यसरी दीपदान गर्नाले मृतकले सद्गति प्राप्त गर्ने धार्मिक विश्वास रहेको छ। श्रद्धालुहरू त्रयोदशीको राति पितृका नाममा दीप बाली जागराम बसेका थिए। अघिल्लो दिन विधिपूर्वक संकल्प गरी दीप बाली रातभर जागराम बस्ने र भोलिपल्ट बिहानै नदीमा बत्ती बगाउने परम्परा छ। श्रद्धालुहरू चतुर्दशीका दिन बिहान सबेरै उठी स्नान गरी पशुपतिनाथ क्षेत्रमा सतबीज छर्छन्। सतबीजमा धान, जौ, गहुँ, चना, तिल र कागुनो जस्ता अन्नसहित केरा, उखु, सुन्तला, अनार, बोगटे, कागती, निबुवा, बिमिरो, अमला आदि फलका र विभिन्न किसिमका फूलहरू हुन्छन्। पशुपति क्षेत्रमा भक्तजनका लागि व्यवस्थित रूपमा बत्ती बाल्न र सतबीज छर्न व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले बताएको छ। चतुर्दशीका दिन बिहानै मृगस्थली क्षेत्रमा धानका सतबीज छरेमा जन्म र मृत्युको भवसागरबाट मुक्ति भइने हेमाद्रीले लेखेको चतुर्वर्ग चिन्तामणिमा व्याख्या गरिएको छ। आज मार्ग कृष्ण पक्षको चतुर्दशी पशुपति लगायत देशभरका शिवालयहरूमा सतबीज छरेर मनाइएको छ। मार्ग कृष्ण पक्षको त्रयोदशीका दिन राति शिवालयमा परिवारका मृतक सदस्यको सद्गतिको संकल्पसहित दीपदान गर्ने र चतुर्दशीका दिन बिहान स्नान गरेर सतबीज छर्ने प्रचलन छ। यसरी दीपदान तथा सतबीज छर्नाले मृतकले सद्गति प्राप्त गर्ने धार्मिक विश्वास छ। मेनुका लम्सालको रिपोर्ट। मंगलबार मार्ग कृष्ण पक्षको चतुर्दशी पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा सतबीज छरेर मनाइएको छ। बिहानैदेखि पशुपतिमा रहेको मृगस्थली क्षेत्रमा सतबीज छरिएको छ। सतबीज छर्न पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा हिन्दू धर्मावलम्बी भक्तजनको घुइँचो लागेको थियो। सोमबार मार्ग कृष्ण पक्षको त्रयोदशीका दिन राति शिवालयमा परिवारका मृतक सदस्यको सद्गतिको संकल्प सहित दीपदान गरिएको थियो। यसरी दीपदान गर्नाले मृतकले सद्गति प्राप्त गर्ने धार्मिक विश्वास रहिआएको छ। विगत पितृ जस्तै बितेका पितृहरूको एउटा सम्झना स्वरूप चाहिँ एउटा दीप प्रज्वलन गरेर एउटा पितृहरूको चाहिँ एउटा हुन्छ नि मोक्ष फल प्राप्ति र पितृहरूको चाहिँ एउटा हुन्छ नि समस्त एउटा शान्ति कर्माणी निमित्तको लागि भनेर चाहिँ एउटा दीप प्रज्वलन गर्ने एउटा चलन छ। श्रद्धालुहरू त्रयोदशीको राति पितृका नाममा दीप बाली जागरम बसेका थिए। अघिल्लो दिन विधिपूर्वक संकल्प गरी दीप बाली रातभर जागरम बस्ने र भोलिपल्ट बिहानै नदीमा बत्ती बगाउने परम्परा छ। श्रद्धालुहरू चतुर्दशीका दिन बिहान सबेरै उठी स्नान गरी पशुपतिनाथ क्षेत्रमा सतबीज छरेका छन्।
सतबीजमा धान, जौ, गहुँ, चना, तिल र कागुन जस्ता अन्न सहित केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरो, अमला आदि फलका र विभिन्न किसिमका फूलहरू चढाइन्छन्। यसमा 7 थरीको हुन्छ हैन, अन्नहरू, गहुँ, जौ, अब उखुहरू अनि त्यो पिडालुहरू सबै मिक्स भएको 7 थरी हुन्छ। यो भन्ने गरिन्छ कि पहिला पुरानो पुर्खादेखि हैन यस्तो पितृहरूको नाममा हामीले यो सतबिज छर्यो भने उहाँहरूले पाउनुहुन्छ अरे, धर्म हुन्छ भनेर त्यसको लागि नै हामी यहाँ आएको। लगभग हामीले त छिट्टै अब भिडभाड थियो, बिहान चाहिँ अलि हुने थियो, तर अहिले चाहिँ आरामसित यहाँ स्वयंसेवकहरू हुनुहुन्थ्यो र आरामले हामीले दर्शन गऱ्यौँ, यहाँ सतबिज छर्यौँ, आनन्द अब पितृहरूको तारण गऱ्यौँ। पाशुपत क्षेत्रमा भक्तजनका लागि व्यवस्थित रूपमा बत्ती बाल्न र सतबिज छर्न व्यवस्था मिलाइएको थियो। भक्तालुहरूले 10 देखि 15 मिनट भित्रमा दर्शन गर्न सक्ने अवस्था थियो। बिहान सबेरैदेखि सुरु भएर दिनभर ठूलो संख्यामा पशुपतिनाथमा दर्शनार्थीको उपस्थित रहेको थियो। दिनभर झण्डै 1 लाख भक्तालुले दर्शन गरेको पशुपति क्षेत्र विकास कोषको आंकलन रहेको छ। आफ्नो पितृहरूको सम्झनामा बरखी बार्ने भन्छ, बरखी बारेर बसिरहनु भएको छ। विशेष गरी उहाँहरूले नै आफ्नो पितृको नाममा बाल्ने हो र उहाँहरूका परिवार साथी सङ्गीहरू पनि अब साथ लागेर आउनुभएको हुनसक्छ यो जात्रा पर्वमा भगवानको दर्शन गर्न। त्यो सबै त बस्नुहुन्न र आउने जाने क्रमको हिसाबले हेर्दाखेरि अब अन्दाज गर्न पनि गाह्रो छ, किनभने यो शिवरात्रि तीजहरूमा चाहिँ पङ्क्तिबद्ध भएको लाइनलाई हामीले अन्दाज गर्न सक्छौँ। यहाँदेखि यहाँसम्मको लाइनमा यति सङ्ख्या हुनसक्छ। यो चाहिँ जताततैबाट आउने जताततैबाट जान सक्ने भएको कारणले लाखौँको सङ्ख्यामा भन्न सकिन्छ, तर यति लाखै भन्न चाहिँ अलिकति गाह्रै छ। यो चतुर्दशीका दिन बिहानै मृगस्थली क्षेत्रमा धानका सतबिज छरेमा जन्म र मृत्युको भवसागरबाट मुक्त भइने हेमाद्रीले लेखेको चतुर्वर्ग चिन्तामणिमा उल्लेख छ। बाला चतुर्दशीका दिन बेलुकी पनि भजन कीर्तन गरी जागरम समेत बस्ने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि चीनको हेनान प्रान्त स्थित एक उद्योगमा भीषण आग लागि 38 जनाको मृत्यु। विद्युतीय वेल्डिङ नियमको उल्लङ्घन भएको प्रहरीको आशंका। र उपाधि दावेदार अर्जेन्टिना पहिलो खेलमै पराजित। कमजोर आँकिएको साउदी अरब 2-1 गोल अन्तरले विजयी। अब पालो अर्थ समाचारको। चुनावपछि आज खुलेको शेयर बजारमा नेप्से परिसूचक र कारोबार दुवैमा गिरावट आएको छ। आज नेप्से सूचक 7.13 अङ्कले घटेर 1929.71 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 1.46 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.21 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.17 अङ्कले घटेको छ। आज 228 कम्पनीको 37,63,836 किता शेयर 1,35,28,85,779 रुपैयाँको कारोबार भएको छ। त्यस्तै नेप्सेका 13 उपसमूहमा 2 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 11 उपसमूहको सूचक नकारात्मक देखिएको छ। एनसिएल आजियाटा लिमिटेडले आफ्ना ग्राहकहरूका लागि नयाँ प्रिपेड प्लानहरू लिएर आएको छ। ग्राहकहरूले आफ्नो दूरसञ्चार सेवाको आवश्यकता अनुसार सरल र सहज रूपमा यी प्लानहरू सुचारू गर्न सक्नेछन्। नयाँ प्रिपेड प्लान अन्तर्गत 3वटा स्टार्टर प्याकहरू, सजिलो सहयात्री प्लान र सही यो प्लान अपडेट गरिएका छन्। यी प्याकहरू आइतबारदेखि सञ्चालनमा आएका हुन्। ग्राहकले कर सहित 97, सहयात्री प्लानको 98 र सही यो प्लानको 99 रुपैयाँमा लिन सक्नेछन्। स्टार्टर प्याक अन्तर्गत सिम कार्ड खरिद गर्दा ग्राहकले स्वतः रूपमा सजिलो प्लान प्राप्त गर्न सक्नेछन्। यसमा 10 रुपैयाँ मेन ब्यालेन्स, 60 MB डेटा, 40 मिनेट अन नेट कल र 7 दिनको समय सीमा रहेको 20वटा अन नेट SMS रहेको हुन्छ। वैदेशिक रोजगारीमा जाने योजनामा रहेका व्यक्ति तथा परिवारका सदस्यहरूका लागि सहयात्री प्लान रहेको छ। यो प्लान अन्तर्गत ग्राहकले 10 रुपैयाँ मेन ब्यालेन्स, 100 MB डेटा, 7 दिनको समय सीमा रहेको 10वटा अन नेट SMS प्राप्त गर्न सक्नेछन्। सहयात्री प्लान अन्तर्गत ग्राहकले
विप सेवाको पनि फाइदा लिन सक्नेछन्। यस सेवा अन्तर्गत ग्राहकले आफ्नो मेन ब्यालेन्स शून्य भए पनि आफूले सम्पर्क गर्न खोजेको नम्बरमा मिस्ड कल गर्न सक्नेछन्। यसका साथै यो सिम लिने ग्राहकले विभिन्न 8 राष्ट्रमा अन्तर्राष्ट्रिय कलमा पहिलो 1 मिनेटपछि छुट प्राप्त गर्न सक्नेछन्। त्यसैगरी अर्को स्टार्टर प्याक हो युवा वर्गलाई लक्षित प्लान रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। देशका अधिकांश स्थानमा मतगणना जारी, करिब 9 दिनभित्र मतगणना कार्य सम्पन्न हुने निर्वाचन आयोगको भनाई। प्रतिनिधि सभा सदस्यमा मनाङबाट निर्वाचित टेक बहादुर गुरुङ स्वतः निलम्बनमा, विशेष अदालतमा भ्रष्टाचार मुद्दा विचाराधीन। चुनावमा राजनीतिक दल र सरकारले गरेको खर्चले अर्थतन्त्र थप चलायमान हुने अर्थविदहरूको भनाई, खर्च करिब 50 अर्ब रहेको दाबी। चीनको हेनान प्रान्त स्थित एक उद्योगमा भीषण आग लागि, 38 जनाको मृत्यु, विद्युतीय वेल्डिङ नियमको उल्लङ्घन भएको प्रहरीको आशंका। र उपाधि दावेदार अर्जेन्टिना पहिलो खेलमै पराजित, कमजोर आँकिएको साउदी अरब 2-1 गोल अन्तरले विजयी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।